वेलकम टु टिप्स एन्ड ह्याक्स है। आजको यस भिडियोमा चाहिँ हामी मोबाइल फोन स्यामसङ फोनहरुमा सफ्टवेयर कसरी हाल्ने भन्ने कुरामा डिस्कस गर्छौं है। अब सफ्टवेयर हाल्ने अवस्था चाहिँ अब कहिलेकाहीँ मान्छेले चलाउनु भन्दा फोनले मान्छे चलाउँछ अनि विभिन्न बग्सहरु ल्याग्सहरु हुन्छ। त्यस्तो अवस्थामा आफैले घरमै सफ्टवेयर हाल्दा राम्रो है। यति गरेको बाहिर अब निकै कति पैसा पर्छ तर यो घरमा फ्री नै गर्न मिल्छ है। त्यसको लागि हामी अब के गर्छौं भन्दाखेरि आफ्नो फोन मोडलको लागि चाहिने फ्रीवेयर अथवा सफ्टवेयर डाउनलोड गर्छौं गुगलबाट अनि त्यही अनुसार ओडिन भन्ने एप्लिकेसनबाट सफ्टवेयर इन्स्टल गर्छौं। अब आफ्नो फोन मोडलको लागि चाहिने सफ्टवेयर भनेपछि अब फ्रीवेयर फर अब आफ्नो मोबाइल फोनको मोडल हालेपछि गुगलले दिन्छ है। मेरो चाहिँ यो हो। अब लिंकहरुमा गएर आफ्नो लागि फ्रीवेयर डाउनलोड गर्नुस्। फ्रीवेयर सँगै ओडिन पनि आउँछ। अब ओडिन भनेको चाहिँ के भन्दाखेरि स्यामसङ मोबाइलहरुमा फ्रीवेयर इन्स्टल गर्ने एप्लिकेसन हो है। यस्तो देखिन्छ। ओडिन भनेको अब यसमा हामीले चारवटा जस्तो फाइल्सहरु हुन्छ त्यसलाई कपी गरेर हामीले इन्स्टल गर्ने हो। अब एक्जाम्पलको लागि मेरो फोनमा सफ्टवेयर हाल्छु है। लेट्स स्टार्ट द एक्जाम्पल है। फर्स्टमा आफ्नो फोनमा गएर अबाउट फोनमा गएर डेभलपर अप्सन इनेबल गरौँ है। अब यसमा मोडल नम्बर अथवा बिल्ड नम्बर थिचेपछि डेभलपर अप्सन आउँछ है। You have already enabled the developer option भनेपछि अब डेभलपर अप्सन यसरी आउँछ। डेभलपर अप्सनमा गएर USB डिबगिङ अन गर्दियौ। ओके अब हामीलाई हाम्रो फोनमा गर्नुपर्ने काम हामीले गरिसक्यौं है। फोनमा डेभलपर अप्सन इनेबल गरिसकेपछि हामी अब कम्प्युटरमा USB ड्राइभर्स इन्स्टल गर्नेतिर लाग्छौं है। त्यसको लागि हामी गुगलमा गएर एन्ड्रोइड USB ड्राइभर्स फर कम्प्युटर भनेर सर्च गर्दाखेरि मजाले दिन्छ है। अब एन्ड्रोइड USB ड्राइभर हामी डाउनलोड र इन्स्टल गरौँ। लिंकहरु हुन्छ त्यसबाट अब आफुलाई चाहिँ सुटेबल लाग्छ त्यो डाउनलोड गरेर इन्स्टल गर्नुस्। USB ड्राइभर्स पनि इन्स्टल गरेपछि हामी फ्रीवेयर हाल्नेतिर जान्छौं है। अब हामी ओडिन ओपन गरौँ। ओडिनलाई चाहिने चारवटा फाइल अघि हामीले आफ्नो फोन मोडलको लागि डाउनलोड गरेको फ्रेमवर्कबाट हेरेर हाल्न मिल्छ है। यो सबै BL AP CP CST भनेको त्यो फ्रेमवर्क फाइलमै हुन्छ। एक्सट्र्याक्ट गर्न दिन्छ। BL भनेको चाहिँ BL हेर्दै कपी गर्दै लोड गरिदिने हो। यो सबै चारवटै फाइल लोड गरिसकेपछि हामी अब हाम्रो मोबाइल फोन हाम्रो कम्प्युटरसँग जोड्छौं है। मोबाइल फोनलाई अफ गरेर भोल्युम डाउन बटन, पावर बटन र होम बटन एकैचोटि थिच्नुस्। त्यो स्यामसङ लोगो नआउन्जेलसम्म भोल्युम डाउन, पावर बटन र होम बटन एकैचोटि थिच्दियौ है। भोल्युम अफ कन्टिन्यू, भोल्युम डाउन क्यान्सल रिस्टार्ट फोन भनेको छ। भोल्युम अफ गर्दियौ। डाउनलोड मोडमा आयो। त्यसपछि हाम्रो ओडिनमा डिटेक्ट गरिसकेको छ है। अब हामीले गर्दिनु पर्ने स्टार्ट मात्रै हो। स्टार्ट गर्दिनु। त्यसपछि हाम्रो फोनमा डाउनलोडिङ भनेर देखाउँछ। है। अब यो कम्प्लिट नहुन्जेलसम्म हामी एकछिन पर्ख्यौं। प्रोसेस भइरहेछ। सिस्टम यो हरियो सिस्टम सब देखाउँछ है। कम्प्लिट भइसकेपछि यहाँ 5 मिनेट देखाउँछ। देखाएपछि फोन आफै रिस्टार्ट हुन्छ है। ल हामीले हाम्रो फोनमा सफ्टवेयर इन्स्टल गरिसक्यौं है। यो फोन रिस्टार्ट हुन्छ। अब नर्मली सेटअप गरेर नर्मल तरिकाले चलाउन मिल्यो। ल होप दिस भिडियो वाज हेल्पफुल है। अब घरमा बसेर आफ्नै तरिकामा आफ्नै घरमै बसेर सफ्टवेयर इन्स्टल गर्नलाई केही गाह्रो छैन है। ल थ्याङ्क यू फर योर टाइम। अर्को भिडियोमा केही नयाँ कुरा लिएर आउँला है।